सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज म यहाँहरूलाई दुईटा विषयमा कुरो गर्न गइरहेको छु। त्यो के हो भने, एउटा मृत्यु भएका ती महान व्यक्तिहरूको फोटो घरमा किन राख्ने, कहाँ राख्ने, कसरी राख्ने, कतिवटा राख्ने, एउटा यो प्रसङ्ग छ। अर्को मरेका व्यक्तिहरू, यानि कि मृत्यु भएका व्यक्तिहरू, आफन्तहरू, आफ्नाहरू कहिले कहिले सपनामा आउँछन् भने यसबाट के हामीले थाहा पाउनु पर्दछ। वास्तवमा यस विषयमा दुईटा कुरा छन्। एउटा भोलि के भन्दा, यो धरतीमा जन्म सत्य होइन, सत्य त केवल मृत्यु सत्य हो। त्यसैले मृत्यु सत्य हो, अटल सत्य हो। हाम्रो घरमा यस्तो कसैको पनि यस्तो घर छैन जुन घरमा कसैको डेथ नभएको होस्, मृत्यु नभएको होस्। त्यसैले कतिले हामीले घरमा फोटा राख्दा, पितृहरूको फोटा राख्दाखेरि कतिको मत छ मरेका व्यक्तिहरूको फोटा राखेर फेरि यो धरतीमा किन बोलाउने भनेर होइन। कुनै कुनै यस्ता चिजहरू हाम्रो शरीरमा हामीलाई मिलेका हुन्छन् जुन चिज पुरानो भएर परित्याग गर्न इच्छा हुँदैन। त्यसैले हाम्रो सनातन वैदिक धर्ममा हाम्रा जीवित भएका माता पिताहरू हाम्रो शरीरबाट, हाम्रो साथबाट, हाम्रो ममताबाट कदापि पनि अलग हुनुहुन्न। त्यसैले घरमा पितृहरूको फोटो राख्नु नराम्रो होइन। यहाँहरूलाई थाहा छ, योभन्दा अगाडि पनि मैले एउटा भिडियो अपलोड गरेको थिएँ, पितृहरूको फोटा। अब जस्तो तपाईँको कसैको छोराको डेथ भएको हुनसक्छ, कसैको छोरी 15 वर्षका पनि व्यक्तिहरू मरे पछाडि पितृ हुन्छन्। हाम्रो शास्त्रले यही भनेको छ, किनकि जीवित भइन्जेल हामीले जसलाई छोरा मानेका छौँ, छोरी मानेका छौँ, मृत्यु भए पछाडि त उनीहरू पितृको गणनामा प्रवेश गर्दछन् र उनीहरूको याद हुन्छ, उनीहरूको ममता हुन्छ। मात्र यति हो, उनीहरूको फोटा देख्दाखेरि हामीलाई झल्झले याद हुन्छ, कारण यो मात्रै हो। तर पितृहरूका घरमा फोटा राख्दाखेरि त्यो घरमा नकारात्मक ऊर्जा आउँछ भन्नु हुँदैन हामीले, र उनीहरू फर्केर आएर फेरि दुःख पाउँछन् भनेर सोच्नु हुँदैन, किनकि ममता हो, स्नेह हो। र पितृहरूको फोटा घरको सदैव दक्षिण राख्नु पर्दछ, घरको मूल बीज भागमा। यानि कि तपाईँको घर 4 कोठाको घर छ, 6 कोठाको घर छ भने घरको मूल भाग भनेको जसलाई ब्रह्मस्थान भनिन्छ, ब्रह्मस्थानमा कदापि पनि पितृहरूका फोटा नहोस्, यानि कि मृत्यु भएका व्यक्तिहरूको फोटा नहोस् सकेसम्म। हाम्रो शास्त्र र ज्योतिष विज्ञानले, वास्तु विज्ञानले पनि यही प्रमाण दिएका छन्। र घरमा पितृहरूको फोटा राख्दाखेरि हामीले धेरै पनि दिवंगत भएका व्यक्तिहरूको फोटोहरू चारतिर छरेर राख्नु हुँदैन। कता कता म यो चाहिँ सत्य कुरो हो, किनभने उनीहरूको शरीरको साथको शरीर अहिले यहाँ पाँच भौतिक शरीर नभए पनि उनीहरूको आस्था प्रेमको लागि ममता गरेर एउटा दुईटा फोटो राख्न सक्नुहुन्छ। तर जता पनि हेर्दाखेरि ती फोटाहरू भयो भने हाम्रो भावनामा, हाम्रो मायामा आँच र हामीलाई खल्लोपन हुन सक्छ। त्यसो भएको हुनाले पितृहरूका फोटा दिवंगत भएका जो छन्, छोरा छोरी बुबा आमा जो पनि दिवंगत हुनुभएको छ, उहाँहरूको फोटो एक ठाउँ राख्नु राम्रो हुन्छ। र घरको सदैव दक्षिण दिशातर्फ पितृहरूको फोटा राखिन्छ, अथवा घरको भन्दा तपाईँको कोठाको पनि कुनै पनि दक्षिणपट्टिको साइडहरूमा, कुनै पनि पूर्वपट्टि एउटा कोठो छ भने पनि त्यसको दक्षिणपट्टि हुन्छ, पश्चिमपट्टि पनि घरमा कोठो छ भने त्यसको पनि दक्षिणपट्टि स्थान हुन्छ होइन, त्यो कोठाको दक्षिण दिवालतिर फोटा राख्नु पर्दछ। घरको मूल स्थानमा पूर्वजहरूका फोटाहरू, दिवंगत भएका व्यक्तिहरूको फोटा नराख्नुहोस्, यसबाट सदैव राम्रो हुन्छ। पितृहरूको फोटाले राम्रो भन्ने होइन, एउटा आस्था हो, पवित्रता हो, प्रेम हो, बास यही हो। र अब मरेका व्यक्तिहरू बार बार आउँछन्, दुईटा कारणले आउँछन्, दुई कुराले मात्रै पूर्वजहरूको हामीले फोटो, जस्तो कसैका बुबालाई देख्नु होला, कसैका आमालाई देख्नु भएको होला, कुन अवस्थामा आउनुहुन्छ। एउटा, कहिले तपाईँले सपनामा देख्नु भएको थिएन मरेका व्यक्तिहरू, आफ्ना पूर्वजहरू, तर कयौँ वर्ष पछाडि अचानक देख्नुभयो भने दुईटा रूपमा आउँछन्, एउटा दुःखी भएर आउँछन्, एउटा खुसी भएर आउँछन्। तपाईँले ती दिवंगत भएका पूर्वजहरूलाई कुन रूपमा देख्नु भएको छ, दुखी अवस्थामा देख्नुभयो अथवा सुखी अवस्थामा देख्नुभयो, अथवा तपाईँलाई उनीहरूले केही दिए अथवा तपाईँसँग उनीहरूले केही मागे, दुईटा कुरा छ नै, बाद बाँकी अर्थुक नजानु होला। हो, मृत्यु भएका व्यक्तिलाई देख्दा आयु लामो हुन्छ भन्ने एउटा प्रमाण छ, मरेका व्यक्ति सपनामा आयो भने आयु लामो हुन्छ, तर कुन अवस्थामा आउँछन् त्यो पनि हेर्नु पर्यो। दुखी भएर आयो भने तपाईँसँग उनीहरूको केही तिथि आयो अथवा डेथ तिथि आयो, मृत्यु तिथि आयो, अथवा कुनै श्राद्धका कुनै दिनहरू आए, औँसीका छेका आए भने तपाईँका पूर्वजहरूले तपाईँसँग कल्याणको बाटो खोजिरहेका छन्, यानि कि मोक्षको अभिलाषा गरिरहेका छन्। यस कारणले आउँछन्, किनकि सपनाको बारेमा मैले पनि यस बारेमा धेरै कुराहरू यहाँहरूलाई आफूले पनि प्रत्यक्ष अनुभव गरेको कुरोहरू पनि छ मैले। त्यसो भएको हुनाले यहाँहरूलाई सपना सबै सत्य हुँदैन,
दिने पछि देखिराख्नु भएको छ, अथवा तपाईँले सुत्नुभन्दा अगाडि ती व्यक्तिहरूलाई सोचेर सुत्नुभयो, राति सपनामा आयो, यो कुनै तपाईँले केही गर्नै पर्दैन, तर अचानक तपाईँका पितृहरू औँसीको छेगा आउन थाले, पूर्णिमाको छेगा आउन थाले, तपाईँले तिथि गर्दै हुनुहुन्न, बुबा आमाहरूले गर्ने तिथिहरू श्राद्धहरू गर्न छोड्नुभयो, त्यो तिथिको छेगा आउन खोज्यो भने केही न केही मोक्षको चाहना गरेका छन्। र तपाईँले त्यो पूर्वजहरूलाई सपनामा देखिसके पछाडि तपाईँलाई तुरुन्तै दुर्घटना भएको छ, पूर्वजहरूलाई यदि सपनामा मरेका व्यक्तिहरू सपनामा देखेर दुई चार दिनमा कहीँ जागिरमा हानि भएको छ, घरमा कुनै नोक्सानी भएको छ, जागिर अफिसबाट तपाईँलाई कुनै बदनाम भएको छ, कुनै तपाईँलाई नराम्रो भाव लागिरहेको छ भने सम्झिनुहोस्, पितृहरूले तपाईँको लागि केही न केही तपाईँको शरीरसँग आशा गरिरहेका छन्। यो अवस्थामा अवश्य पनि पितृहरूको उद्धार गरिदिनुपर्ने हुन्छ। के गरेर गर्नुपर्छ पितृदोषको लागि, सपनामा आएको लागि म अन्तिममा बताउँछु नि। त अर्को कुरो, सपनामा पितृहरू आएर, मरेका व्यक्तिहरू आएर, तपाईँले मृत व्यक्तिहरू आएर तपाईँलाई धेरै झकझकाए भने तपाईँले उनीहरूको लागि केही न केही गरिदिनुहोस्। कुनै घरमा हवन गराइदिनुहोस्, पछि म बताउँछु। र यदि तपाईँहरूसँग हाँसेर आए ती पूर्वजहरू होइन, खुसी भएर आए, अनुहार उज्यालो बनाएर आए, तपाईँलाई केही दिए भने सम्झिनुहोस् अब तपाईँको दुखीपन, तपाईँको दरिद्रतापन, तपाईँको गरिबीपन, तपाईँका अप्ठ्यारापनहरूबाट तपाईँ पार लाग्दै हुनुहुन्छ। किनकि पितृहरूले सपनामा केही न केही दिनु सन्तानहरूको लागि शुभ हो, त्यो वंशजको लागि शुभ हो। केही न केही पितृहरूले मागे भने त्यो तपाईँले केही न केही उनीहरूको इच्छा, उनीहरूको आकाङ्क्षा, उनीहरूका मनोकाङ्क्षाहरूलाई पनि परिपूर्ण गरिदिनु पर्ने हुन्छ। वास्तवमा बाद बाँकीहरू कुरा कुनै पनि रहँदैन। त्यसैले सपनामा मृत भएका व्यक्तिहरूले आएर बोलाउनु भनेको र उनीहरूले हामीलाई केही न केही माग्नु भनेको उनीहरूको उद्धारको, उनीहरूले केही न केही दिनु, हँसिलो अनुहार देख्नुभयो, खुसी देख्नुभयो भने उनीहरूको कल्याण छ, तपाईँलाई पनि प्रसन्नता दिन आएका हुन्छन्। र अर्को कुरो, सपनामा मरेका मृत व्यक्तिहरूलाई धेरै टाढा देख्नुभयो, नजिकै आउन सक्दैनन्, टाढा टाढा देख्नुभयो भने सम्झिनुहोस् तपाईँका पूर्वजहरूको मोक्ष गति भइसकिसकेको छ र तपाईँबाट उनीहरूलाई कल्याण भएको छ। यसमा कुनै पनि दुईमत रहनु पर्दैन, शास्त्र सिद्ध कुराहरू यही हो। र सपनामा कसैले देखेरै, सपनामा कसैबाट चाहिँ तपाईँलाई बार बार देखेर नि तपाईँका दिनहरू खराब हुँदैनन्, त्यसमा तपाईँहरूले फलो गर्नुपर्ने जान्नुपर्ने कुराहरू पनि यही हो। र अब बार बार सपनामा तपाईँलाई तपाईँका व्यक्तिहरूले पूर्वजहरूले तपाईँको मोक्षको बाटो खोजिरहेका रहेछन्, केही गर्न सक्नु भएन भने के गरिदिनु त उनीहरूको लागि भनेर भन्दा घरमा हवन गराइदिनुहोस्, कुनै दिन केही सुक्त भागवत गीता पाठहरू गराइदिनु होला, कुनै दिन हवन गराइदिनुहोस्, अथवा तपाईँले अरू केही सक्नुहुन्न भने सातवटा, तपाईँले सातवटा बारमा एउटा बार यस्तो रोज्नुहोस् तपाईँलाई मनपर्दो बास हो, बिहिबार पनि हुनसक्छ, शुक्रबार पनि हुनसक्छ, पितृहरूको कुनै पनि बार छैन र तपाईँका पूर्वजहरूको तिथि थाहा छ भने सातवटा तिथिमा, जस्तो सप्तमी तिथि भने सप्तमी अष्टमी तिथि जो आउँछ सपनामा, उसको सपनाको उसलाई त्यसबाट कल्याण र शुभ आशीर्वाद प्राप्त गर्नको लागि सपनामा यदि पूर्वजहरूलाई देखिराख्नु भयो, मृत्यु भएका व्यक्तिहरूलाई देख्नु भयो भने बेलुका रोटी बनाइदिनुहोस्, गहुँको, गहुँको रोटी बनाएर, गहुँको रोटी बनाइसकिसके पछाडि एकतिरको भाग पुरै पाकेको होस्, अर्कोतिरको भाग काँचो होस्, बुझ्नुभयो यहाँहरूले, एकतिरको भाग हुने यानि कि रोटी बनाउँदाखेरि तावामा लाउँदाखेरि तलको भाग पुरै पाकेको होस्, माथिको भाग काँचो हुन्छ, अरू अर्कोपट्टि नफर्काइकन त्यो व्यक्तिलाई, त्यो रोटीलाई पकाउनुहोस् र तपाईँले राति त्यसलाई राखिदिनुहोस् घरभरि, घरभित्रै राखिदिनुहोस्, भान्सा घरमै राख्नुहोस्, किचनमै राख्नुहोस् र भोलिपल्ट बिहान नुहाई धुवाई गरेर त्यो रोटी, जुन सुक्खा गहुँको रोटी छ, त्यो रोटीमा अलिकति चिनी राखिदिनुहोस्, अलिकति सक्खर राखिदिनुहोस्, अलिकति तिल राखिदिनुहोस् र नजिकै नदीहरू रहेका छन् भने त्यो नदीमा लगेर आफ्ना जसलाई सपनामा देख्नुहुन्थ्यो त्यो व्यक्तिको नाम उच्चारण गरेर त्यो पानीमा डुबाइदिनुहोस्, प्रणाम गरिदिनुहोस्, दुईवटा अगरबत्ती अथवा बाती जे हुन्छ त्यो व्यक्तिको नाममा बालिदिनुहोस्। एक दिन यो गर्नुभयो, अब फेरि अर्को तिथि कहिले आउँछ, होइन, शुक्ल पक्ष कृष्ण पक्ष हुन्छ, सातवटा अथवा तपाईँले बारमा गर्नुभयो भने एउटै बारमा, मङ्गलबार गर्नुभएको छ भने मङ्गलबारै, होइन, के बार मृत्यु भएको छ, मृत्यु भएको बारमा पनि तपाईँले गरिदिन सक्नुहुन्छ, बुधबार मृत्यु भएको छ भने बुधबारै, तर प्रत्येक सातवटामा चाहिँ गर्नै पर्छ र त्यस पछाडि प्रत्येक यही नै हो, प्रत्येक हप्ता नै गर्नुपर्ने यही हो, अथवा तिथिमा गर्नुपर्ने यही हो, त्यही रोटी बनाउने अनि भोलिपल्ट बिहान अलिकति चिनी, अलिकति सक्खर र अलिकति तिल
फेरि त्यो रोटीमा राखेर कुनै पात्रमा लगेर नदीमा लगेर त्यो व्यक्तिको नाम लिएर त्यसलाई डुबाइदिने, फेरि दुईवटा अगरबत्ती अथवा बाती बालिदिएर थोरै एउटा टपरामा कुनै चाहिँ एउटा बत्ती बालिदिएर, अथवा बत्ती बाल्न सम्भव भएन भने धुप बालिदिएर भए पनि त्यहाँ नदीको किनारमा त्यसलाई राखिदिएर आउनुहोला। यदि नदीको किनारहरू छैन भने तपाईँले अन्तिम उपाय पिपलको वृक्षमा समेत यो उपाय गर्न सक्नुहुनेछ। नदीमा बगाउन सक्नु भएन भने अरू वृक्षमा हुँदैन, कि त नदीमै बगाइदिनु पऱ्यो कि पिपलकै रुखमा लगेर त्यसलाई राखिदिनु पऱ्यो। वास्तवमा यसरी तपाईँहरूका सपनामा पितृहरू बार बार आइरहन्छन् भने कुन अवस्थामा आउँछन् यहाँहरूले यसलाई मध्यनजर गर्नुहोला। र बार बार नै सपनामा आइरहेका छन् भने तपाईँबाट केही न केही मोक्षको अभिलाषा हुन्छन्, किनकि सन्ततिहरूबाट धेरै आश गरेका हुन्छन् मृत व्यक्तिहरूले जोसँग प्रेम थियो, स्नेह थियो। मेरै घरमा पनि एउटा घटना घटेको छ। हामी चारजना दाजुभाइ र दुईजना दिदीहरू, मेरो दिदीले सपना देख्नुभयो, यहाँहरूलाई एउटा कुरो बताएँ आज मैले, मेरो बुबा हुनुहुन्न स्वर्गीय बुबाले सपनामा, दिदीले सपनामा देख्नुभयो ठुली छोरीलाई, बुबाले भन्नुभयो खोइ तिमीहरू कोही पनि फर्केर आउँदैनौ, म एक्लै आएँ, म एक्लै छु, कोही पनि आएनन्, अब कसैलाई साथी लिएर जानु पर्यो भन्दा, अनि मेरो दिदीले भन्नुभएको छ बुवा कसलाई लिएर जानुहुन्छ त भन्दा, आमालाई लाने इच्छा थियो, आमालाई लिएर जान पाइनँ, ठुलो छोरालाई लान्छु भन्नुभएको छ सपनामा। है सत्य कुरो यो, मेरो घरको म कान्छु छोरो, यहाँहरूलाई आज मैले बताएन, मैले कहिले यस्ता कुराहरू बताएको थिइनँ, म ठुलो छोरालाई लान्छु भन्दा दिदीले भन्नुभयो, मेरो ठुलो दिदीले, कि बुवा अनि बिचल्ली हुन्छ, सानै छ, सबै अवस्था त्यस्तो छ, अब के गर्नु त, त्यसरी लान पाइँदैन तपाईँले, त्यस्तो नगर्नु भनेर भन्दा, ल न त सबै खुसी छौ, आनन्द छौ, अब आमालाई पनि लगिन, ठुलेलाई पनि लगिन, गाई लान्छु भन्नुभयो सपनामा ठुल दिदीलाई, गाई लिएर जान्छु भनेर भन्नुभयो। नभन्दै 3 दिन पछाडि अचानक गाईको मृत्यु भयो। मेरो घरको घटना यहाँहरूलाई म बताएँ, बिहान पखत देखेको सपना, र दिदीले भोलिपल्टै फोन गर्नुभएको थियो, र 3 दिन पछाडि त गाईको अचानक मृत्यु भयो। र यो कतिवटा कुराहरू कहिले नदेखिने व्यक्तिले, तपाईँका पूर्वजहरूले तपाईँलाई देखेको, तपाईँलाई चाहेका हुन सक्छन् क्या, कसैले गाई मागेका हुनसक्छन्, जस्तै कसैले मोबाइल नै माग्लान्, कसैले ब्ल्याङ्केट माग्लान्, कसैले छाता माग्लान्, कसैले जुत्ता माग्लान्, यी पूर्वजहरूले केही न केही चाहना गरेर तपाईँको शरीरमा आए भने डराउनु हुँदैन, आत्तिनु हुँदैन, मात्र शुभ कर्मद्वारा उनीहरूको उद्धार गरिदिनुपर्छ। बाद बाँकी अरू धेरै कुराहरू जान्न मन लाग्यो भने कमेन्ट गर्नुहोला, अझै केही कुराहरू बुझ्न मन लाग्यो भने धर्मदर्शन लाइक पेज छ, त्यहाँ गएर मेसेजमा गएर मेसेज गर्नुहोला। यहाँहरूले कुन कुन विधिहरूद्वारा पितृहरूको उद्धार गर्न सकिन्छ, मृत व्यक्तिहरूको कल्याण गर्न सकिन्छ, त्यो यहाँहरूलाई म जानकारी गराउनेछु। अहिलेको बसाइमा मैले यो चाहिँ अहिले आफ्नो देशभन्दा अलिकति टाढा रहेको छु, अस्ट्रेलियाको सिडनी क्षेत्रमा छु, यो विविध दृश्यहरूले पनि तपाईँहरूलाई अवगत पक्कै पनि गराएको छ। यिनै कुराहरूका साथमा आजको बसाइबाट म कुबेर सुवेदी बिदा हुन्छु, हामीसँग रहनुहोला सबैमा, जय श्री राधे, जय श्री कृष्ण। सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस्, अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।